प्रत्येक चाहिँ ठाउँमा चाहिँ जाँदाखेरि चाहिँ यो गोविन्द भट्टराईको पहलमा यो चिज भएको छ भन्ने चाहिँ भन्न सक्ने हैसियतमा चाहिँ मैले एउटा कुरा गरेको थिएँ अपेक्षा बदले खान मान्छे बढेका पनि छन् तपाईँका प्रतिस्पर्धी पनि तपाईँसँगै मैदानमा हुनुहुन्छ तपाईँकै पार्टीका हिजो घोषणा पत्र लेख्ने मान्छे पनि तपाईँहरूसँग प्रतिस्पर्धी हुँदै हुनुहुन्छ तपाईँले चाहिँ ज्यादा घोषणा पत्रलाई महत्त्व दिनुभयो. घोषणा पत्र त अरू मान्छेहरूलाई भाडामा लिएर पनि लेख्नु छ. विचार पहिला त विचार महत्त्वपूर्ण थियो. काङ्ग्रेस पार्टीको विचार बोक्नी त जमात त त्यहाँ छँदै थियो. घोषणा पत्र त पछिको विषय हो. घोषणा पत्र तपाईँ जसलाई पनि लेखाउन सक्नुहुन्छ. यो विषयको एक्सपर्टलाई हायर गरेर लेखाउन सक्नुहुन्छ, अर्को लेखाउन सक्नुहुन्छ. फेरि तपाईँले के नबुझ्नुहोस् भने नेपाली काङ्ग्रेसको घोषणा पत्र अस्ति मात्र लेखिएको होइन भन्ने कुरो नबुझ्नु. र त्योभन्दा पहिलाका धेरै घोषणा पत्र लेख्ने समितिमा म पनि छु. त्यो समिति एकदम ठुलो हुन्छ, 80-100 जनाको हुन्छ. त्यो नै पार्टी होइन. यहाँ अहिले एउटा भ्रम के छ फैलाउन खोजिएको छ भने त्यो नै पार्टी हो. विचारको आधारमा घोषणा पत्र लेखिन्छ. विचार आज पनि त्यो काङ्ग्रेस पार्टीमा छ, विचार गएको छैन. कोही घोषणा पत्र लेख्ने मान्छेहरू गए त तपाईँले किन चिन्ता गर्नु? अब उहाँ अर्कै विचारको घोषणा पत्र लेख्नुहुन्छ, यो विचारको त लेख्नुहुन्छ. तर हिजोसम्म जो मान्छे नै जो मान्छे हुन्छ नि तपाईँ हाम्रो पार्टीको तपाईँले हिस्ट्री होइन हाम्रो पार्टीको प्रतिस्पर्धा गर्दै हुनुहुन्छ. नै हाम्रो पार्टीको पनि हिस्ट्री हेर्नु पऱ्यो नि त तपाईँको. हाम्रो काङ्ग्रेस पार्टीको स्थापनादेखि आजसम्म धेरै मान्छेहरू गए गए भनेको अन्त चाहिँ बास बस्न गए. त सबै मान्छे अन्त बास बस्न गइदिएको भए यो पार्टी रहन्थ्यो. जो आज पनि छन् यो पार्टी धान्ने मान्छेहरू ती मजबुत छन्, जो हिजो पनि गए अवसरको लागि, धेरै ठुला ठुला अवसर पनि पायो होला. हाम्रै जिल्लामा पनि धेरै मान्छेहरू गए. त रामचन्द्र पौडेल जस्तो 13-14 वर्ष जेल बस्नु होइन त गएकाहरूको हालत के छ? नगएको मान्छेको कुरा गोविन्दराज जोशीको भूमिका के हुन्छ तपाईँको चुनावमा? त्यसमा मेरो अर्को पनि कुरा छ. गोविन्दराज जोशी पनि धेरैचोटि भइसक्नु भएको छ. यो हाम्रो आन्तरिक कुराको पनि मिल्छ. हेर्नुहोस् फेरि तपाईँको चाहिँ अब यो छोड्दै जानेहरू अहिले यो पार्टी छोड्ने अब त उसले प्रयास गर्छ नि. काङ्ग्रेस पार्टी नै रहन्छ त्यस्तै विचार बोकेको भए अथवा चाहिँ अब तपाईँहरूलाई अहिले लाग्छ नि म पनि चाहिँ के अर्थकै पिएचडी स्कलर म पनि अहिले गइरहेको होइन तपाईँलाई त्यस्तो लाग्ला कि भने उहाँको विद्वताको पनि पहिचान काङ्ग्रेस पार्टीले दिए हो. आज हजारौँ पिएचडीहरू छन् अमेरिकाबाटै गरिरहेको छन्, धेरै अन्य विदेशमा पनि काम गर्छ. त्यो भन्नेको कुरा के होइन? हरेक पिएचडीले राजनीति गर्नुपर्छ भन्ने पनि कुरा छैन र फेरि राजनीति गर्न पाइन्न भन्ने पनि छ. तर उहाँहरूले आफ्नो पदमा बस्दाखेरि के डेलिभरी दिनुभयो? देश बनाउँछु भन्नेहरूले मौका पाउँदाखेरि भन्ने कुरा चाहिँ मेजर कुरा हो मलाई लाग्छ. र काङ्ग्रेस पार्टीमा समस्या छ भनेर त्यहाँको घर निकाल्ने हो नि त, घरै छोडेर जाने हो नि त अन्तवास गर्दाखेरि. त्यही भएर अन्तवास कसो भनेको कुरा खास मसँग मेल खाँदैन. म पनि केही पद प्राप्तिको लागि राजनीति गरेका थिइनँ जुन दिनमा चाहिँ यो राजनीतिमा लागि पञ्चायती व्यवस्था थियो. आजसम्म पञ्चायत रहिरहेको भने हामी लडिरहेको थियौँ. यो पार्टीमा धेरै मान्छेहरूले सार्थक गरेका छन्, गोली थापेका छन् सिद्धान्त निष्ठा र आदर्शको लागि. उसलाई त पञ्चायतले राणाले उहीलाई पद अफर गरेका थियो. मुख्यमन्त्री मलाई नै तपाईँ अञ्चलाधीश र मन्त्री त मलाई नै अफर गरेका थियो. मैले ठुलोभन्दा यो निष्ठा ठुलो, सिद्धान्त ठुलो, आदर्श ठुलो, जनताको स्वतन्त्रता ठुलो भनेर यहाँ बसेको चुनाव अङ्कगणित पनि हो. तपाईँले बुझ्नु भएको छ 74 सालको चुनाव अङ्कगणित मिलाउनुको लागि चाहिँ अङ्कगणित त अब मिल्छ होइन? अङ्कगणित त मिलिसकेको छ. अस्ति मिलेको अङ्कगणित अहिले कसरी भत्किएको छ? अस्ति मिले होइन जुडी क्षेत्रमा काङ्ग्रेस जितेको अनि त्यो अब अनि चाहिँ एकदमै कम भोट पाएकोले चाहिँ जित्छ भन्ने हो यहाँ भइरहेछ. जितिराखेकाको चर्चा छैन, यो बडा विचित्र छ. जितिराखेकाको त चर्चा हुने हामी जितिराखेको कुरा छोडेर जित्छ भन्ने प्रेडिक्सनमा किन लाग्छ?